खुद ऋषि धवला हार्दिक होटलमा जान्छन्, उहाँलाई चाहनेवाला पत्रकारहरू उहाँको इन्टरभ्यू खिच्नको लागि या त मैदानमा जान्छन्, श्रम मैदानमा होइन, लेबर पार्कमा जान्छन्, या त उहाँले बोलाएको ठाउँमा आउँछन्। जस्तो कि काठमाडौँको उहाँको एप्रोप्रिएट भेन्यू भनेको हार्दिक होटल हो। उहाँले सिधा सिधा यही जवाफ दिनुभयो कि तपाईँसँग स्टुडियोमा गएर बहस गर्ने मसँग समय छैन भनिदिइसकेपछि कि तपाईँ यहाँ आउनु भनेपछि प्रकाश सुवेदी ठुलो ठालु पल्टिएर म त महापत्रकार हुँ, रङ्गपत्रकार हुँ भनेर हर्क साम्पाङज्यूसँग इन्टरभ्यू गर्ने मौकाबाट वञ्चित हुनुभयो। र त्यो तुस उहाँका कहीँ न कहीँ छ र प्रत्येक एपिसोड जसो, प्रत्येक त नभनौँ केही एपिसोडमा उहाँले हर्क साम्पाङज्यूलाई रोस्ट हुने गरी, हर्क साम्पाङज्यूलाई बदनाम गर्ने गरी, हर्क साम्पाङज्यूको उचितो काट्ने गेस्टहरूलाई ल्याउनुहुन्छ, खुइलाउन लगाउनुहुन्छ, भुत्लाउन लगाउनुहुन्छ अनि आनन्द लिनुहुन्छ। त्यसलाई विलियम सेक्सपियरको भाषामा भन्नुपर्दा स्याडिस्ट आनन्द पनि भन्न सकियो। म प्रकाश सुवेदीजीलाई भन्न चाहन्छु, तपाईँले जुन ढङ्गको इन्टरभ्यू गराउनु भयो हर्क साम्पाङज्यूको विषयमा, त्यहाँ एडिट भन्ने कुन चराको नाम हो थाहै छैन। तपाईँले किचिक कैँची काट्नुपर्ने ठाउँमा पनि कैँची लगाउनु भएको छैन, एडिट गर्नुभएको छैन। मैले टप टु बटम त्यो इन्टरभ्यू हेरेँ। दोस्रो कुरो, त्यहाँ 3 न 13 को आलु पाडे कुरा गरिएको छ, जसको पुङ पनि छैन, पुच्छर पनि छैन, त्यहाँ रचनात्मकता पनि केही छैन। मलाई बडो दुःख लाग्यो, ताजुब लाग्यो। रामकुमारी झाँक्री त गणतन्त्रात्मक चेतको युवा नेत्री हो नि। हर्क साम्पाङज्यू जब भनिरहनु भएको छ यो देशमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ, जनताबाट निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भनेर उहाँले भनिरहनु भएको छ। यो कुरो त रामकुमारी झाँक्रीको मनको एजेन्डा होला नि। श्रम संस्कृतिलाई अपमान गर्नेहरू शरमले शिर निहुराउनु पर्ने दिन आउँछ। किनभने अब रामकुमारी झाँक्रीजीलाई यस्तो लाग्दो हो कि उहाँका जीवनका 3 आयामहरू 3 डाइमेन्सन मैले निहाल्छु कि पहिलो रामकुमारी झाँक्री कस्तो हुनुहुन्थ्यो पहिलो चरणमा। म तपाईँलाई अलिकति संक्षिप्त कथा बताउँछु। बेङ नोस्टाल्जिक म फ्ल्यासब्याकमा जान्छु। म माओवादीमा हुँदैखेरि रामकुमारी झाँक्रीजीलाई एउटा उत्साहित मञ्च पाउनको लागि आतुर, भाषण गर्नको लागि आतुर, आफूलाई एक्सपोज गर्न चाहने, आफूलाई प्रस्तुत गर्न चाहने एउटा उमेर समूहको हिसाबले हामीभन्दा 1-8 वर्ष कान्छी तर प्रतिभाशाली अखिलको विद्यार्थी नेताको रूपमा 55-56 सालमा देखेको मैले। म माओवादीमै थिएँ। दोस्रोचोटि मैले देख्दा जनआन्दोलनमा टाउको फुटेको त्यो दुर्दान्त दृश्य हामी पनि निकै चिन्तित भयौँ। हामी पनि भिडेकै हो होइन। उहाँ धेरै हाइलाइट हुनुभयो। सारी सोल्जर्स जस्तो डकुमेन्ट्रीमा काम गर्ने मौका पनि पाउनुभयो। उहाँको धेरै नाम भयो, उहाँले सांसद बन्ने मौका पाउनुभयो। कालान्तरमा त्यही माधव नेपाल पार्टी फुटाएर माधव नेपाललाई साथ दिएर होइन उहाँ मन्त्री हुनुभयो। हात डोहोऱ्याउँदै निर्वाचन आयोगमा जानुभयो। जसले मन्त्री बनायो त्यसलाई नि मरेको सिनु सत्तो बनाए गरिदिनु भयो। अब हेर्नु त, माधव नेपाल मरेको सिनु जस्तो हो, बोकेर हिँड्न सकिँदैन भन्नुभयो। ए बाबा, तपाईँ हिजो कसलाई गाली गर्दै हुनुहुन्थ्यो? सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि तपाईँले गाली गर्नुभयो, राष्ट्रपतिज्यूलाई पनि गाली गर्नुभयो, तपाईँले गाली गर्न बाँकी कसैले पनि राख्नु भएन। यस्तो लाग्छ शब्दकोशमा भएका गालीका सबै शब्दहरू चुनेर उहाँले प्रहार गरिरहनु भएको छ। र अहिले उहाँको प्रहारको निशाना भनेको रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङज्यू हुनुहुन्छ। कोमल ओलीजीको त म धेरै टिका टिप्पणी गर्न चाहन्न। कम्युनिस्ट पार्टी खास गरी नेकपा एमालेमा पार्टी सदस्यता प्राप्त गरेको 10 वर्षपछि केन्द्रीय कमिटीमा आउने मौका पाउँछ। अब उहाँ विधानभन्दा माथि पुगेर केन्द्रीय सदस्य हुने मौका पाउनुभयो। कुन विधानमा टेक्नुभयो मलाई थाहा छैन। सांसद पनि हुनुभयो। अहिले त हुनुहुन्न। पहिला जान पाम पाम भन्ने गीत अहिले बजिरहेको छ, तिज आयो होइन, उहाँको हरेक तिजमा त्यो गीत बजिरहेको हुन्छ। अब उहाँको सांस्कृतिक स्तर के छ भन्ने कुरोमा म डिबेट गर्न चाहन्न। बर्खायाममा हामी यसो बाइकमा हिँड्दा पनि कहिलेकाहीँ सलल हिलो जिउमा आइपुग्छ होइन। तपाईँ जब भिर पाखा पखेरामा जानुहुन्छ, हिलाम्मे हुन्छ, त्यहाँ तपाईँले हिलो दल्नुपर्छ। बाबु साहेबहरू जो लाखौँको गाडी, करोडौँको गाडीमा चढ्छन्, एसीवाला सिसाको महलमा बस्छन्, उनीहरूलाई श्रमिकको पसिनाको सुगन्ध के थाहा? उहाँहरूको वर्ग रूपान्तरण भयो। म बारम्बार भन्न चाहन्छु, बारम्बार भन्ने गर्छु कि मैले एउटा उदाहरण दिन्छु। अब रामकुमारी झाँक्रीजीहरू चाहिँ पहिला लोकतन्त्रको सुरुङबाट पस्दाखेरि उहाँहरू जब पस्दै हुनुहुन्थ्यो, साँच्चै रामकुमारी झाँक्री एउटा उद्दाम सपना बोकेको, समाजवादको सपना बोकेको रामकुमारी झाँक्री हुनुहुन्थ्यो। जब मन्त्रीमण्डलको सुरुङबाट निस्किनुभयो, उहाँ त नव उदारवादी सुजाता कोइराला, आरजु देउवा पो हुनुभयो। उहाँ त आरजु देउवा जस्तो पो हुनुभयो। त्यस कारणले गर्दाखेरि जब डिक्लास हुन्छ, जब वर्ग रूपान्तरण हुन्छ, कार्ल मार्क्सले भन्नुभएको छ, लेनिनले भन्नुभएको छ, माओ त्से-तुङले जोड दिनुभएको छ कि वर्गीय विचारबाट विचलित भएपछि मान्छेहरू नव उदारवादी, नव पुँजीपति भइसकेपछि उसको सोच्ने स्टाइल
फरक हुन्छ। उसलाई गरिबहरूको पसिना गनाउन थाल्छ, ऊ एकदम मगमग बास्नायुक्त अत्तर फ्रेन्च अत्तर छर्केर हिँड्न थाल्छ। अब होला यो उहाँहरूको जीवन फेरियो होइन, करोडौँको महल होला, गाडी होला, सबै होला। नमस्कार दर्शक यहाँहरूलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नका लागि। आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता, युवा नेता, समाजसेवी पुण्य गौतम। पुण्य सर नमस्कार, स्वागत छ। थ्याङ्क यू सो मच। आरामै हुनुहुन्छ हजुर? ठिक छ। अब अहिले पछिल्लो समयमा हुन त हर्क साम्पाङको विरोध गर्ने, हर्क साम्पाङले गरेको कामहरूलाई नराम्रो देख्ने र ती कामहरूलाई हिलो छ्याप्ने व्यक्तिहरूको त धेरै नै हुनुहुन्छ। हामीले कुरो गरे पनि साध्य छैन। यति भन्दै युवाले एउटा आशा र भरोसा बोकेको व्यक्तिले दिएको इन्टरभ्यू यहाँले हेर्नुभयो होला, जो रामकुमारी झाँक्री हुनुहुन्छ। उहाँले हर्क साम्पाङले गरेको श्रमदानलाई, त्यो श्रमलाई अवैध हो, यो गैर कानुनी हो र कुनै समय त्यहाँ हस्तक्षेप गर्ने व्यक्तिहरू जेल पर्नुहुन्छ भनेर उहाँले भनिराख्नु भएको छ। उहाँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले? अब रामकुमारी झाँक्रीजी इतिहासमा धेरै राम्रा मौकाहरू पाएको, दुःख र कष्ट पनि गरेको हजुर, तर एक हिसाबले ओभर रेटेड युवा नेतृत्व पनि हो जस्तो मलाई लाग्छ। कसरी? व्यक्तिगत रूपमा उहाँ मेरो मित्र पनि हो, उमेरमा मभन्दा 1 वर्ष कान्छी हो। मैले कम्युनिस्ट पार्टीको सदस्यता 2048 सालमा प्राप्त गर्दाखेरि गगन थापा बास्केटबल खेल्दै हुनुहुन्थ्यो। रामकुमारी झाँक्री अखिलको राजनीतिको आमसभाहरू हेर्दै हुनुहुन्थ्यो होला, म यो दावाका साथ भन्न सक्छु। अब यो प्रकाश सुवेदीजीको यो सो कस्तो भयो भने, एक त उहाँको वैचारिक चिन्तन राजा परस्त छ। उहाँले लोकतान्त्रिक चेत बोकेका मान्छेलाई कहाँ खोइल्याउन पाइन्छ, कहाँ भुत्ल्याउन पाइन्छ, कहाँ कन्ट्रोभर्सीमा पार्न पाइन्छ भन्ने कुरोको हरदम मौकाको तलासमा हुनुहुन्छ। मलाई लाग्छ एउटा झड्काले गर्दा हर्क साम्पाङप्रति प्रकाश सुवेदी नेगेटिभ हुनु हो। मैले पाएको सूचना यदि गलत होइन भने उहाँले हर्क साम्पाङज्यूलाई ल्याएर स्टुडियोमा कन्ट्रोभर्सियल इन्टरभ्यू खिच्न चाहनुहुन्थ्यो, एक प्रकारको रोस्ट टाइपको इन्टरभ्यू गर्न चाहनुहुन्थ्यो। दुई कारणले हर्क साम्पाङज्यूले इग्नोर गर्नु हो प्रकाश सुवेदीजीलाई। एक त उहाँको प्रोग्रामको मोडालिटी, नेचर भनेको त्यो फनी टाइपको छ, त्यो जेन्युन पोलिटिकल वा सामाजिक किसिमको इस्युजहरूमा त्यहाँ डिबेट हुँदैन, त्यसकारण उहाँले डिनाइ गर्नु होला, अस्वीकार गर्नु हो। दोस्रो कारण के होला भने उहाँको आफ्नै एउटा इथिक्स छ। ऋषि धमला जो आफूलाई अति चर्चित पत्रकार दाबी गर्नुहुन्छ, त्यो अमेरिकामा टपरी टाइपका नेपालीहरूले स्थापना गरेको त्यो एउटा के ग्लोबल अवार्ड भन्ने एउटा 3 न 13 को अवार्ड दिन पनि जानुभयो भने कुलमानजीले चाहिँ अलिकति सोच्नु पर्थ्यो। उहाँ जस्तो उज्यालो नेपालको प्रवर्तकले त्यसरी एउटा बदनाम व्यक्तिहरूसँग कुम जोडेर अवार्ड दिनुहुन्थ्यो कि हुँदैन भन्ने लेट्स डिबेट, फर्दर डिबेट होला। अब यहाँ म विषयवस्तुमा आउन चाहन्छु। खुद ऋषि धमला हार्दिक होटलमा जान्छन्, उहाँलाई चाहनेवाला पत्रकारहरू उहाँको इन्टरभ्यू खिच्नको लागि या त मैदानमा जान्छन्, श्रम मैदानमा होइन, लेबर पार्कमा जान्छन्, या त उहाँले बोलाएको ठाउँमा आउँछन्। जस्तो कि काठमाडौँको उहाँको एप्रोप्रिएट भेन्यू भनेको हार्दिक होटल हो। उहाँले सिधा यही जवाफ दिनुभयो कि तपाईँसँग स्टुडियोमा गएर बहस गर्ने मसँग समय छैन भनिदिइसकेपछि कि तपाईँ यहाँ आउनु भनेपछि प्रकाश सुवेदी ठालु पल्टिएर म त महापत्रकार हुँ, रङ्गपत्रकार हुँ भनेर हर्क साम्पाङज्यूसँग इन्टरभ्यू गर्ने मौकाबाट वञ्चित हुनुभयो। र त्यो तुस उहाँका कहीँ न कहीँ छ र प्रत्येक एपिसोड जसो, प्रत्येक त नभनौँ केही एपिसोडमा उहाँले हर्क साम्पाङज्यूलाई रोस्ट हुने गरी, हर्क साम्पाङज्यूलाई बदनाम गर्ने गरी, हर्क साम्पाङज्यूको उचितो काट्ने गेस्टहरूलाई ल्याउनुहुन्छ, खुइलाउन लगाउनुहुन्छ, भुत्लाउन लगाउनुहुन्छ अनि आनन्द लिनुहुन्छ। त्यसलाई विलियम सेक्सपियरको भाषामा भन्नुपर्दा स्याडिस्ट आनन्द पनि भन्न सकियो। म प्रकाश सुवेदीजीलाई भन्न चाहन्छु, तपाईँले जुन ढङ्गको इन्टरभ्यू गराउनु भयो हर्क साम्पाङज्यूको विषयमा, त्यहाँ एडिट भन्ने कुन चराको नाम हो थाहै छैन। तपाईँले किचिक कैँची काट्नुपर्ने ठाउँमा पनि कैँची लगाउनु भएको छैन, एडिट गर्नु भएको छैन। मैले टप टु बटम त्यो इन्टरभ्यू हेरेँ। दोस्रो कुरो, त्यहाँ 3 न 13 को आलु पाडे कुरा गरिएको छ, जसको पुङ पनि छैन, पुच्छर पनि छैन, त्यहाँ रचनात्मकता पनि केही छैन। मलाई बडो दुःख लाग्यो, ताजुब लाग्यो। रामकुमारी झाँक्री त गणतन्त्रात्मक चेतको युवा नेत्री हो नि। हर्क साम्पाङज्यू जब भनिरहनु भएको छ यो देशमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ, जनताबाट निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भनेर उहाँले भनिरहनु भएको छ। यो कुरो त रामकुमारी झाँक्रीको मनको एजेन्डा होला नि। म समाजवादमा विश्वास गर्छु, म जनवादमा विश्वास गर्छु भन्ने रामकुमारी झाँक्रीले कमसेकम यो सोच्नुपर्छ कि हामीले पार्टी मार्फत यसलाई स्थापित गर्न नसकेको सच्चा लोकतान्त्रिक
गणतन्त्रको एजेन्डालाई रामकुमारी झाँक्रीले बोकेर अगाडि बढिरहनु भएको छ। के अरे हर्क साम्पाङज्यूले अगाडि बढिरहनु भएको छ त्यही बोकेर। त त्यसलाई मैले मौन समर्थन गर्नुपर्छ अथवा भोकली गर्दा पनि फरक पर्दैन भन्ने उहाँले किन सोच्नु भएन? अनि अर्को कुरो, उहाँहरू आफूलाई समाजवादी जनवादी भन्नुहुन्छ, इन्क्लुडिङ विजय राईजी जो धरानमा हुनुहुन्छ। म चुनावमा उपनिर्वाचनमा जाँदा त्यतिखेर हर्क साम्पाङज्यू ल्याम्पलाइटमा उदाइसक्नु भएको थिएन, आफ्नै ठाउँमा काम गरिरहनु भएको थियो। उपनिर्वाचनमा नेकपा एमालेको उम्मेदवारलाई जिताउनु आजभन्दा 5-6 वर्ष अगाडि पुग्दाखेरि विजय राईजीसँग सहकार्य हुँदा मलाई यो लागेको थिएन कि कीर्तिपुरको सभापति भइसक्या जल्दो बल्दो यङ जेनेरेसनको आशाको केन्द्र बनेको विजय राईजीले यो स्तरमा कुतर्क गर्नु होला भनेर मैले सपनामा पनि सोचेको थिइनँ। अब अहिले त हर्क साम्पाङज्यूको मेन्टल हेल्थको परीक्षा गर्नु पर्यो भनिरहनु भएको छ। उहाँले ताजुब लाग्यो मलाई। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको सर्प बिच्छी गोमन साप सबैको जोखिम मोलेर अगाडि बढिरहेको श्रम संस्कृति पार्कको उद्घाटन गरी भ्याइसकेको, धरानमा चिल्ला चिल्ला राम्रा राम्रा क्याट्रिना क्याफका गाला जस्ता चिल्ला सडक बनाइसकेको, हरियाली बहार छाइसकेको, 1 रुपियाँ करप्सन हुन नदिने आदरणीय जनमेयर हर्क साम्पाङज्यूलाई बदनाम गर्नको लागि उहाँहरू कन्दनी कसेर किन लाग्नु भएको छ? अब हाजिरी जमानीको कुरा यो मलाई लाग्छ एक प्रकारको बेबुनियाद काल्पनिक मनोहर कहानी सिवाय केही होइन। यो कपोलकल्पित भ्रामक तथ्यहीन कुरालाई उहाँहरूले सिरानी हालिरहनु भएको छ। र मैले देखेको हर्क साम्पाङ के भने न खानुहुन्छ न खुवाउनुहुन्छ होला। अब कहिलेकाहीँ मिठो भात खाए होलान्, तरकारी खाए होलान्, भोजन गरे होलान्, श्रमदाताले यत्तिकै त गर्न सक्दैनन्, कुनै स्पोन्सर गयो होला। म आफैले पनि धरानमा गएर, तपाईँहरूलाई थाहा छ भिडियो नै आएको छ, रजिन भाइ जानुभएको थियो, 5-10 हजार रुपियाँ सहयोग गरेकै हुँ श्रमदाता। होइन, त्यहाँ त यहाँले देखिराख्नु भएको छ, त्यहाँ त जुन दाताहरू हुनुहुन्छ सहयोगहरू विदेशबाट लाखौँ लाख पठाइराख्नु भएको छ। यो चाहिँ तपाईँहरूलाई खाना खानको लागि, यो चाहिँ यहाँनिर त केही सामानहरू किन्नको लागि, र यो खाना खाए बापत कसैले यसलाई खोजी गर्नेवाला छैनौँ, खोजी गर्नेवाला हामी छैनौँ, र कसैले पनि खोजी नगरौँ भनेर कागजै गरेर पनि यहाँले देखिएको छ नि त खानको लागिला भनेर। होइन, त्यहाँ 2 रुपियाँ पनि अनियमितता भएको छैन। त्यो सरकारी बजेटको दुरुपयोग भएर हाजिरी जमानी पनि गराइएको छैन, हाजिरामा काम पनि लगाइएको छैन। त्यो सबै तपाईँको कपोलकल्पित भ्रामक तथ्यहीन कुराहरूलाई आधार बनाएर भोलि कानुनी कठघरामा घिसारेर ल्याउँछन् भन्ने टाइपको घिनौना अभिव्यक्ति दिनु अगाडि लाजे मुख छोप्नु पर्थ्यो। श्रम संस्कृतिलाई अपमान गर्नेहरू शरमले शिर निहुराउनु पर्ने दिन आउँछ। किनभने अब रामकुमारी झाँक्रीजीलाई यस्तो लाग्दो हो कि उहाँका जीवनका 3 आयामहरू 3 डाइमेन्सन मैले निहाल्छु कि पहिलो रामकुमारी झाँक्री कस्तो हुनुहुन्थ्यो पहिलो चरणमा। म तपाईँलाई अलिकति संक्षिप्त कथा बताउँछु। बेङ नोस्टाल्जिक म फ्ल्यासब्याकमा जान्छु। म माओवादीमा हुँदैखेरि रामकुमारी झाँक्रीजीलाई एउटा उत्साहित मञ्च पाउनको लागि आतुर, भाषण गर्नको लागि आतुर, आफूलाई एक्सपोज गर्न चाहने, आफूलाई प्रस्तुत गर्न चाहने एउटा उमेर समूहको हिसाबले हामीभन्दा 1-8 वर्ष कान्छी तर प्रतिभाशाली अखिलको विद्यार्थी नेताको रूपमा 55-56 सालमा देखेको मैले। म माओवादीमै थिएँ। दोस्रोचोटि मैले देख्दा जनआन्दोलनमा टाउको फुटेको त्यो दुर्दान्त दृश्य हामी पनि निकै चिन्तित भयौँ। हामी पनि भिडेकै हो होइन। उहाँ धेरै हाइलाइट हुनुभयो। सारी सोल्जर्स जस्तो डकुमेन्ट्रीमा काम गर्ने मौका पनि पाउनुभयो। उहाँको धेरै नाम भयो, उहाँले सांसद बन्ने मौका पाउनुभयो। कालान्तरमा त्यही माधव नेपाल पार्टी फुटाएर माधव नेपाललाई साथ दिएर होइन उहाँ मन्त्री हुनुभयो। हात डोहोऱ्याउँदै निर्वाचन आयोगमा जानुभयो। जसले मन्त्री बनायो त्यसलाई नि मरेको सिनु सत्तो बनाए गरिदिनु भयो। अब हेर्नु त, माधव नेपाल मरेको सिनु जस्तो हो, बोकेर हिँड्न सकिँदैन भन्नुभयो। ए बाबा, तपाईँ हिजो कसलाई गाली गर्दै हुनुहुन्थ्यो? सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि तपाईँले गाली गर्नुभयो, राष्ट्रपतिज्यूलाई पनि गाली गर्नुभयो, तपाईँले गाली गर्न बाँकी कसैले पनि राख्नु भएन। यस्तो लाग्छ शब्दकोशमा भएका गालीका सबै शब्दहरू चुनेर उहाँले प्रहार गरिरहनु भएको छ। र अहिले उहाँको प्रहारको निशाना भनेको रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङज्यू हुनुहुन्छ। कोमल ओलीजीको त म धेरै टिका टिप्पणी गर्न चाहन्न। कम्युनिस्ट पार्टी खास गरी नेकपा एमालेमा पार्टी सदस्यता प्राप्त गरेको 10 वर्षपछि केन्द्रीय कमिटीमा आउने मौका पाउँछ। अब उहाँ विधानभन्दा माथि पुगेर केन्द्रीय सदस्य हुने मौका पाउनुभयो। कुन विधानमा टेक्नुभयो मलाई थाहा छैन। सांसद पनि हुनुभयो। अहिले त हुनुहुन्न। पहिला जान पाम पाम भन्ने गीत अहिले बजिरहेको छ। तीज आयो होइन, उहाँको हरेक तीजमा त्यो गीत बजिरहेको हुन्छ। अब उहाँको सांस्कृतिक स्तर के छ भन्ने कुरोमा म डिबेट गर्न चाहन्न होइन। अब उहाँले धरानमा अघि तपाईँले भन्नुभयो सुन्नु न, रामकुमारी झाँक्रीले अनि कोमल ओलीले चाहिँ त्यही गिटार बजाउने होइन भनेर उहाँको अन्डर एस्टिमेट गरेको देख्थ्यो। ए बाबा, मामुली बाँदर ठानेर अपमान गरेर छोडिएको
हनुमानले पछि लङ्का दहन गरेको छ, याद गर्नु होला। र अब अघि तपाईँले भन्नुभएको धरानकै कुरो गर्दाखेरि त्यहाँनिर जति पनि धरानमै अहिलेका जति पनि सांसद हुनुहुन्छ, धरानबाट जितेर पठाएका सांसदहरूले नै अहिले धरानका मेयरलाई गाली गरिराख्नु भएको अवस्था छ, विरोध गरिराख्नु भएको छ। त्यति मात्रै नभएर हर्क साम्पाङले श्रमदान गरेर उहाँ चाहिँ धुस्रो फुस्रो भएर श्रममा गएर पुरै हिलोहरू आफै दलेर उहाँले चाहिँ बेइज्जत गर्नुभयो अरे। धरान मात्रै नभएर धरानको त त्यसै बेइज्जत गर्नुभयो, देशकै बेइज्जत गर्नुभयो अरे उहाँले धरानको हर्क साम्पाङले। एउटा कुरो म तपाईँलाई भन्छु, त्यो कुनै श्रमदान नामक फिल्मको सुटिङ होइन, जहाँ चाहिँ पुरै त्यो हिलै हुनुहुन्छ उहाँ, धुस्रो र फुस्रो त सबै दल्नु भएको अरे उहाँले। बर्खायाममा हामी यसो बाइकमा हिँड्दा पनि कहिलेकाहीँ सलल्ल हिलो जिउमा आइपुग्छ होइन। तपाईँ जब भिर पाखा पखेरामा जानुहुन्छ, हिलाम्मे हुन्छ, त्यहाँ तपाईँले हिलो दल्नुपर्छ। बाबु साहेबहरू जो लाखौँको गाडी करोडौँको गाडीमा चढ्छन्, एसीवाला सिसाको महलमा बस्छन्, उनीहरूलाई श्रमिकको पसिनाको सुगन्ध के थाहा? उहाँहरूको वर्ग रूपान्तरण भयो। म बारम्बार भन्न चाहन्छु, बारम्बार भन्ने गर्छु कि मैले एउटा उदाहरण दिन्छु। अब रामगोपाल झाँक्रीजीहरू चाहिँ पहिला लोकतन्त्रको सुरुङबाट पस्दाखेरि उहाँहरू जब पस्दै हुनुहुन्थ्यो, साँच्चै रामगोपाल झाँक्री एउटा उद्दाम सपना बोकेको, समाजवादको सपना बोकेको रामगोपाल झाँक्री हुनुहुन्थ्यो। जब मन्त्रीमण्डलको सुरुङबाट निस्किनु भयो, उहाँ त नव उदारवादी सुजाता कोइराला आरजु देउबा पो हुनुभयो, उहाँ त आरजु देउबा जस्तो पो हुनुभयो। त्यस कारणले गर्दाखेरि जब डिक्लास हुन्छ, जब वर्ग रूपान्तरण हुन्छ, कार्ल मार्क्सले भन्नुभएको छ, लेनिनले भन्नुभएको छ, माओ त्से-तुङले जोड दिनुभएको छ कि वर्गीय विचारबाट विचलित भएपछि मान्छेहरू नव उदारवादी नव पुँजीपति भइसकेपछि उसको सोच्ने स्टाइल फरक हुन्छ। उसलाई गरिबहरूको पसिना गनाउन थाल्छ, ऊ एकदम मगमग बास्रायुक्त अत्तर फ्रेन्च अत्तर छर्केर हिँड्न थाल्छ। अब होला यो उहाँहरूको जीवन फेरियो होइन, करोडौँको महल होला, गाडी होला, सबै होला। म यो भन्दिनँ कि ती सब यसो गरेर आर्जन भयो उसो गरेर भन्दिनँ। अब उहाँको उपसचिव लेभलको व्यक्तित्व सब विवाह भएको छ। होइन, तपाईँले भन्नुभएको मन्त्री भइसकेपछि उहाँले धेरै सम्पत्ति कमाउनुभयो भन्न खोज्नु भएको, त्यो पनि भन्नु खोजेको छैन। मसँग त्यो प्रमाण छैन, म हल्ला सुनेको भरमा यसै भन्दिनँ। अब के हो होइन मलाई थाहा छैन, तर उहाँको पतिदेव अब उपसचिव हुनुहुन्छ, उहाँको जीवन फेरिएपछि हिलोमा चटाइमा गुन्द्रीमा बसेर काम गरिरहेको, चाहेको भए त्योभन्दा ज्यादा सुविधा लिन सक्ने, करोडौँको गाडीमा चढ्न सक्ने, मलमा बस्न सक्ने हर्क साम्पाङज्यूले चाहिँ आफूलाई कम्युनिस्ट नबनिकन सररारावादी रूपान्तरण गर्नुभएछ। अब रामगोपाल झाँक्रीहरू चाहिँ मार्क्सवाद लेनिनवादको सिद्धान्त घोकेर फेरि पनि उहाँहरू नवोदारवादको डम्फु बजाउन थाल्नु भएछ जस्तो देखियो। अब विजय राईजीको विषयमा त म कुनै टिका टिप्पणी गर्न चाहन्न, किनभने उहाँले आफ्नो वास्तवमा भन्यो भने एउटा मर्यादा र एउटा लेभल पनि भुल्नु भएको जस्तो मलाई लाग्यो। त्यो स्तरमा आएर उहाँ जतिको पढि लेखेको कीर्तिपुरको सभापति भइसकेका मान्छेले वक्तव्यबाजी गर्नु हुँदैन थियो। उहाँ 20औँ-30औँ वर्षदेखि राजनीतिकमा हुनुहुन्छ। अब जहाँसम्म सुन्नुहोस् है, कोमल ओलीको के कुरा गर्ने, उहाँसँग त राजनीतिक चेतना कति छ भन्ने कुरो त दुनियाँलाई जगजाहेर छ। त्यस कारणले गर्दाखेरि आज हर्क साम्पाङज्यूको नेतृत्वमा बडो बेजोड काम भयो। श्रम संस्कृति पार्कको उद्घाटन भएको छ, वाह भन्न चाहन्छु म। यति राम्रो छ, यति गजबको छ, वर्षमा करोडौँ रुपियाँ त्यहाँबाट अहिले। तर श्रम संस्कृति पार्क जुन त उहाँले त्यो जलाधार क्षेत्रमा बनाउनु भएको छ, त्यहाँनिर त्यो बनाउनै हुन्थेन अरे। त्यहाँनिर त्यो बनाएर कति पैसा उठायो, कतिजनाले रोजगार पायो। होइन, त्यो कुन त्यो श्रम संस्कृति पार्क जलाधार क्षेत्रमा बनाउने हो र होइन? त्यो कुनै भन्दै हुनुहुन्छ इन्जिनियरले भनेको होइन कि कुनै मान्छेलाई यस्तो लाग्यो कि उसले यसो कल्पनाशील भएर यो सोच्यो फ्याट्ट भनिदियो, त्यति हो। त्यो खास कुनै इन्जिनियरको परिकल्पना पनि होइन। इन्जिनियरिङ डिजाइन राम्रै छ, सबै ठिक छ। जलाधारको कुरो गर्नुहुन्छ भने काठमाडौँ ठुलो पानी पर्दा डुबानमा पर्छ, अब घर जम्मै भत्काइदिने, त्यसरी हुँदैन। हाम्रो देशको ल्यान्डस्केप नै त्यस्तै छ। त्यहीँ बनाउनु पर्ने आवश्यकता वा बाध्यता थियो, त्यसकारण बनाउनु भयो। लटरम्म फलफुलहरू फलेका छन्, चराचुरुङ्गीले खान पाएका छन्। म पूर्व जाँदा 60-70% काम कम्प्लिट हुँदा त आहा कस्तो राम्रो ठाउँमा आइयो भन्ने हुन्थ्यो भने अहिले त झन् गजब बनेको छ भन्ने मैले सुनेको छु। म एकदम खुसी छु। र हर्क साम्पाङ जस्तो प्रतिभालाई होच्याउने, खसाल्ने, गिराउने, लडाउने, छिर्के हान्ने, पेलदाल जेलदाल ठेलठाल गर्ने यो काम नगरौँ। खुद हाम्रो डाक्टर सुरेन्द्र केसी जस्तो एउटा बौद्धिक व्यक्ति देख्नु होला उहाँले होइन, तालिबानी जस्तो स्वभाव छ भन्नुभयो। अब म त इटरीबाटै फर्किनुपर्छ कि क्या हो भन्नुभयो। महावीर पुन जसले तपाईँलाई थाहा छ साँच्चै नै किताब बेचेर करोडौँ रुपियाँ उठाइसक्यो, लुटिराख्नु भएको छ अरे उहाँले। उहाँले लुट्नु भएको छ भन्नुभएको छ। तर उहाँले वीरगञ्जको कृषि औजार कारखानाको निम्ति
त्यो पैसा जम्मा गर्ने भन्ने दाबी गर्नुभएको छ। त्यति मात्रै नभएर उहाँलाई अहिले जुन आँखाको डाक्टर होइन सन्दुक रोहित विश्वले उहाँलाई चिनिराखेको छ, कत्रो कत्रो अवार्ड पाउनुभएको छ। उहाँ अहिले आफ्नो तरिकाले कुनै राजनीतिक मात्रै नभएर कुनै पनि क्षेत्रमा हात नहालिकन एक वचन नबोलिकन उहाँ काम गरेर देखाइराख्नु भएको छ। उहाँको कामले चिनिरहेको छ। उहाँलाई शुद्ध हिलो छ्याप्ने काम गरिराख्नु भएको छ, उहाँलाई शुद्ध विरोध गर्ने काम भइरहेको त्यस्तो नगरौँ। किनभने हो म भन्छु कि महावीर पुनले रोमन म्याक्सिस विजेता हो। रोमन के अरे हाम्रो महावीर पुन्जी पनि सन्दुक रोहित पनि भारत दत्त कोइराला हुनुहुन्थ्यो, महेश चन्द्र रेग्मी उहाँहरूले जित्नु। म यति भन्न चाहन्छु कि हो भोलि पब्लिकलाई इमोसनल ब्ल्याकमेलिङ गरेर मेयर साहबको अधिकारलाई पनि दुरुपयोग गरेर ब्ल्याकमेलिङ गरेर प्रोपोगन्डा गरेर यदि साँच्चै करोडौँ रुपियाँ उठाएर आफ्नो मोजबस्तीको बिल भरेको हो भने, आफ्नो सम्पत्ति जोडेको हो भने यो भूमिमा महावीर पुन जस्तो आलोचनाको पात्र दोस्रो हुनै सक्दैन। तर त्यो त केही छैन। उहाँले त त्यस्तो गरेर देखिँदैन, लगेको देखिँदैन, उहाँले करोडौँको गाडी करोडौँको बङ्गला जोडेको देखिँदैन। त्यस कारणले गर्दाखेरि उहाँ पनि आखिर श्रम संस्कृतिलाई माया गर्ने र वीरगन्जमा एउटा औद्योगिक पार्क बनाउनुपर्छ र त्यहाँ कृषि औजार कारखाना पुनर्स्थापना गर्नुपर्छ, रौण भइसकेको उद्योगलाई पुनः सुचारू गर्नुपर्छ भनेर उहाँले मनसा वाचा कर्मणा मन वचन कर्म धनले सबै समर्पित भएर काम गरिरहनु भएको छ। उहाँलाई अगाडि बढ्न पनि म हौसला दिन्छु। अब अर्को समय राखौँ, रविको कुरा गरौँ। अब रवि लामिछाने अहिले भित्रै हुनुहुन्छ, जेलमै हुनुहुन्छ होइन। उहाँको हस्ताक्षर अभियान पनि बवाल चलिरहेको छ र हस्ताक्षरको साथसाथै त्यहाँनिर पैसा उठाउने, पैसा सङ्कलन गर्ने, जुन चन्दा उठाउने काम पनि भइराखेको अवस्था छ। अब यो हस्ताक्षरको कुरोलाई लिएर पनि धेरै यहाँनिर विरोध आइरहेको छ। यो हस्ताक्षर सङ्कलन गर्ने होइन, यो पैसा उठाउने एउटा माध्यम हो। यो हस्ताक्षर सङ्कलन गरेर के उहाँहरूले के अदालतले छुट दिने हो र रवि लामिछानेलाई? के हस्ताक्षर सङ्कलन गरिसकेपछि के जेलबाट निक्लिने हो र भन्ने कुरोहरू पनि आइरहेको छ। र अब रवि लामिछानेलाई भेट्न तपाईँ पनि जाँदै हुनुहुन्छ अरे भन्ने हामीले गोप्य सूचना पाएको छौँ। कसरी हेर्नु भएको छ यो? अब यो हेर्नु, एक प्रकारले भन्ने हो भने रवि लामिछानेले करोडौँ उठाउन खोजेको होइन। रवि लामिछाने टिमले, मेरो बुझाइ के भने स्वैच्छिक रूपमा पार्टी सञ्चालनको निम्ति अब ठगठाक कम्पनी त चलाउनु भएन होइन। सांसद भएको लेबीबाट खास सञ्चालन नहुन सक्छ। त्यसकारण जनस्तरबाट सहयोग जुटोस् न भन्ने हिसाबले यदि यो गरिएको भने यसलाई आलोचना गर्नुपर्ने केही जरुरी छैन। नम्बर एक, अब कोहीले घोषित रूपमा उठाएका होलान्, कोहीले अघोषित रूपमा उठाएका होलान्, उठाउने त सबै उठाउने नै हुन्। नम्बर एक। नम्बर दुई, अब यहाँनिर मलाई के लाग्छ भने हस्ताक्षर नै अन्तिम अस्त्र जसले रवि लामिछानेलाई कानुनी उन्मुक्ति दिलाउँछ भन्ने यदि हामीले सोच्यौँ भने हामी वास्तवमा बेवकुफ हुन्छौँ। कानुन एउटा कुरा हो, जनमत अर्को कुरा हो। यो चाहिँ उहाँहरूले यो हस्ताक्षर सिग्नेचर क्याम्पेन चाहिँ हाम्रो पक्षमा यति जनमत छ भनेर जनमतलाई प्रभावित पारेर 84 को चुनावमा आफ्नो महत्त्वाकांक्षा र आफ्नो दह्रो उपस्थिति संसदमा उहाँहरूले त बहुमत प्रथम पार्टी भनिरहनु भएको छ। अब नेकपा एमाले मिसन 84 मा हाम्रो पार्टी प्रमुख फर्स्ट पार्टी हुने लक्ष्य लिएको छ। माओवादी पनि त्यस्तै कुरा गर्छ। काङ्ग्रेस त काङ्ग्रेस भइगयो जगर सेट, अब हामी द्वितीय रोल नम्बर 2 कहिल्यै हुँदैनौँ भन्ने घमण्डमा छ। तर जनताले कसलाई विश्वास गर्छन् भन्ने कुरो त अघि परीक्षा अब सुरु भइसकेको छ। मलाई जस्तो लाग्छ हेर्नुहोस्, यसमा धेरै रफू नपरिकन भन्नुपर्दा रवि लामिछानेको रिहाइको लागि एक प्रकारको सामाजिक दबाव आफ्नो ठाउँमा होला। तर 84 मिसन 84 मा टार्गेट गरेर उनीहरूले आफ्नो क्याम्पेन सुरु गरे। र मेरो कुरा गर्नुहुन्छ भने म किन नजाने, म त अवश्य जाने। किनभने रवि लामिछानेजी भनेको त मेरो आमाको साके मावली, मेरो बुढो मावली हो उहाँहरू। त्यसकारण मैले त बच्चैदेखि चिनेको रवि लामिछानेजी। म उहाँलाई भेट्न भैरवा जान्छु। यहाँ काठमाडौँ त यस्तो तपाईँको भक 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 उम्लिएको पानी जस्तो भएको छ भने म कल्पना गर्छु, म पनि भैरवामा केही समय बसेको छु। त्यो जेलमा उहाँलाई कति पीडा भएको होला त्यो भैरवाको जेल। यो शिखर ठाउँ काठमाडौँमा बसेको मान्छे म रमेश लेखकजीलाई के भन्न चाहन्छु भने कमसेकम मानवीयता राखेर तपाईँले काठमाडौँ उहाँलाई सरुवा गर्नुहोस्। जेल सरुवा गर्दा केही फरक पर्दैन। अनि अर्को कुरो, सायद मलाई मेरो कन्साइन्स चाहिँ के भन्छ भने उहाँलाई अहिले बाइज्जत रिहा गर्ला नगर्ला भविष्यमा त्यो पनि सम्भावना छ। मेरो चाहनाको कुरा गर्नुहुन्छ भने मेरो रगतको नाता जोडिएको मान्छे हुनाले रवि लामिछानेलाई अदालतले बाइज्जत रिहा गरोस् भन्ने म चाहन्छु। त्यो भएन भने पनि कमसेकम मैले सोचेको कुरा के भने रवि लामिछानेलाई याद गर्नुहोस् है, रवि लामिछानेलाई
जमानतमा रिहा गर्न सक्छ बाहिर बसेर मुद्दा लड्ने गरी। अब विभिन्न ठाउँमा मुद्दा छ। अब एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने रवि लामिछानेलाई मात्र किन, कहाँ छन् जीवी राई? आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक, 14 भुवन, जताततैबाट खोजेर भने पनि जीवी राईलाई ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। जीवी राई कहाँ छन्, अहिले कुन अवस्थामा छन्, कसैलाई पनि थाहा छैन। त्यसकारण यो घटनाक्रमको सहकारी ठगीको प्रमुख पात्र उनी त सोलेको गब्बर सिंह हुन्। अब रवि लामिछानेहरू जस्तो त साम्बाको भूमिकामा हो। अरे ओ साम्बा कितने आदमी थिए भन्ने टाइपले सोधिएको साम्बालाई नि प्रमुख गब्बर सिंह सम्झिनु भएन, याद गर्नुहोस् है। अनि अर्को कुरो मैले तपाईँलाई भन्छु कि रवि लामिछाने अहिले भैरवामा हुनुहुन्छ। अब उहाँका मुद्दाहरू चलिरहेको छ। अब मैले इमरान खानलाई पाकिस्तानको जेलमा हुँदाको अवस्था पनि पढाएको थिएँ कि मुस्लिम परम्परा अनुसार नमाज पढिसकेपछि हात धुने बेलामा फोहोर पानी दिइयो, उहाँलाई इतिहासकै निर्दयी सेलमा राखिएको छ भन्ने कुरो पनि आएको थियो। रवि लामिछानेको हकमा भन्नुपर्दा चाहिँ मलाई लागेको कुरा के हो भने रवि लामिछानेको बारेमा वास्तवमै भन्ने हो भने पूर्वाग्रह साध्नु भएन। अदालत न्यायको मन्दिर हो, न्यायाधीशहरू न्यायमूर्ति भगवान् हुन्। एक दिन अवश्य पनि दुधको दुध पानीको पानी छुट्टिन्छ, ढिलो या चाँडो हो भन्ने मलाई लाग्छ। र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने रवि लामिछानेलाई भेट्न म आतुर छु। म छिटोभन्दा छिटो जाँदैछु। अहिले निकिता म्याडम जानुभएको छ, उहाँ फर्किनु भयो होला सायद। मेरो उहाँसँग सल्लाह हुन्छ, मेरो पारिवारिक नाता छ, म जान्छु। अब अहिलेसम्म लगभग सार्वजनिक भएको हस्ताक्षर चाहिँ जम्माजम्मी 27 लाखको कुरो छ होइन। यहाँनिर न्युजमै आइराखेको छ 7 लाखभन्दा बढी, लगभग 7 लाखभन्दा बढी त वाट्सएपबाट नै हस्ताक्षर भइसकेको रहेछ उहाँको। अब विदेशमा कति भए ती आउन बाँकी नै होला गर्दाखेरि चाहिँ यतिका जनताहरू चाहिँ अहिले रवि लामिछानेलाई यो प्रतिशोध भयो र रवि लामिछानेलाई अन्याय भयो भनेर चाहिँ अहिले जनताहरू उर्लेको अवस्था छ। जनता भावुक छन्, नेपाली जनता संवेदनशील छन्। तपाईँले भन्नुभयो लाखौँ लाख 27 लाख त्योभन्दा बढी मान्छेहरूले हस्ताक्षर गरिसकेका छन्। मान्छेहरू जो दुःख पाउँछ, जेल पर्छ, त्यो प्रति मानवीय करुणा राख्छन्। मान्छेलाई के फिल भइरहेछ भने जीवी राई कुनै मङ्गल ग्रहमा त गएको छैन। आकाश पाताल, दुई पाताल जहाँबाट भने पनि खोजेर ल्याउनु पर्ने दायित्व छ। अनि गगन थापाले त रवि लामिछानेलाई समाप्त पार्छु भन्ने क्रिया कसम खाइसक्नु भएको छ। यो कुरो जनतालाई पाच्य भएन र यो कुरामा उनीहरूले प्रोटेस्ट गर्न खोजेका हुन्। जहाँसम्म मलाई लाग्छ नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको मनमा उहाँप्रति कुनै पाप द्वेष भावना छैन होइन। अब मैले बुझेको अब यो न्यायिक प्रक्रिया हो, न्यायिक प्रक्रिया अगाडि बढ्छ। अब सङ्घर्षका जीवनहरू छन्। रवि लामिछाने व्यक्तिगत रूपमा मेरो चाहना के हो भने उहाँ रिहा भइदिए हुन्थ्यो भन्ने मेरो। तर यहाँले कुरा गर्नुभयो नेकपा एमालेका अध्यक्ष अहिले वर्तमान प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन। उहाँले भन्नुभएको छ रवि लामिछानेलाई मैले चिनाएको हो र रवि लामिछानेलाई यस्तो पपुलर मैले बनाएको हो भन्ने कुरो गरिराख्नु भएको छ। र त्यसको साथसाथै अहिले पछिल्लो समयमा रवि लामिछानेलाई सक्ने पनि केपी ओलीकै हात हो भनेर आइराखेको छ नि। होइन, यसलाई यसरी हेर्नु पर्यो। कानुनको हात बहुत लामो हुन्छ। यो अदालतमा चलेको मुद्दा हुनाले यसमा पोलिटिकल म्यानिपुलेट भयो भन्ने कुरो चाहिँ म त्यति धेरै भरोसा गर्दिनँ। म कानुनी राज्यमा विश्वास गर्छु। हजुर होइन, रुल अफ लमा विश्वास गर्छु। रुल अफ ललाई इग्नोर गर्छु, इन्कार गर्छु। अब यहाँनिर चिनाएको भन्ने चाहिँ यस्तो प्रसङ्ग होला मलाई जस्तो लाग्छ। रवि लामिछानेजी भिजिट भिसामा अमेरिका जानुभयो, त्यहाँ बस्नुभयो, काम गर्नुभयो। केही समयपछि उहाँ मिडिया कर्मीको रूपमा पनि एकाध प्रोग्रामहरू चलाउनु भएको देखिन्छ, युट्युबतिर भिडियो छ। र केपी शर्मा ओलीज्यू लोकतन्त्र लगत्तै एज अ फरेन मिनिस्टर, परराष्ट्र मन्त्रीको हैसियतमा युनाइटेड स्टेट्स अफ अमेरिका जाँदा रवि लामिछाने मेरील्यान्डको कुनै स्टोरमा काम गर्नुहुन्थ्यो र त्यहाँ उहाँले पत्रकारको रूपमा इन्टरभ्यू लिएको र त्यसबाटै रवि लामिछाने चिनिएको भन्ने उहाँलाई लागेको हुँदो। अब त्यो लाग्न पाउँछ। रवि लामिछानेलाई यस्तो लाग्दो हो कि म सेल्फ मेड मान्छे हुँ, अब सामान्य प्रधानमन्त्रीलाई मैले चिनाएको भन्ने लाग्यो होला। अब कुरो जसरी बुझे पनि भयो। अब यहाँनिर स्वर्णिम वाग्लेले भन्नुभएको छ रूपन्देही क्षेत्र नम्बर 3 मा रासोपाले कसैलाई टिका लगाएर उम्मेदवार बनाउँदैन भनेर उहाँले भन्नुभएको छ। के संसद बनाउनको लागि उम्मेदवार दिनको लागिलाई पनि के टिका लाएर दिनुपर्ने हो र? यो चाहिँ मलाई के उहाँले भन्न खोजेको त्यो हो कि प्रतिस्पर्धा गरेर आऊ भन्न खोजेको के बुझ्ने यसबाट? जसरी बुझे पनि हो।
अब स्वर्णिम वाग्लेजीले लेखेका स्ट्याटसहरूलाई अहिले न्युजमा आएको छ, सेतो पार्टीमा आइराखेको छ। सेतो पार्टीमा आओस् रातो पार्टीमा आओस् अनलाइन खबर जहाँ आओस् अहँ। स्वर्णिम वाग्लेको भनाइलाई आधिकारिक टाँचा लगाउने कि अहिले रवि लामिछानेको आत्मा ट्रान्सप्लान्ट भए जस्तै मानिने डिपी अरियालको भनाइलाई आधिकारिकता दिने अहँ। केही क्षण पर्खिनुपर्छ। अहँ। किनभने मलाई लाग्छ अहिले रविजीको भोइसहरू या त डिपी अरियाल मार्फत भेन्टिलेट भएको छ या भाउजू मार्फत अहँ। निकिताजी मार्फत। अहँ। बाँकी कुराहरू चाहिँ त्यति आधिकारिक रूपमा आए जस्तो मलाई ए भने लाग्दैन। छोड्यो उहाँले भनेको आधिकारिक होइन, अब उहाँलाई अरू नेताहरूले बोलेको उहाँ- आधिकारिक हुँदैन। त्यस्तो उहाँ पार्टीमा हुनुहुन्छ, उपाध्यक्षको पोजिसनमा हुनुहुन्छ, पार्लियामेन्टेरियन हुनुहुन्छ, सांसद हुनुहुन्छ, तर त्यसको संस्थापन कोर ग्रुपले चाहिँ उहाँलाई अहिले पनि इन्साइडरको रूपमा त्यसको प्रभावशाली व्यक्तिको रूपमा स्वीकारेका छैनन्। स्वर्णिम वाग्लेलाई। र अब उहाँको अभिव्यक्ति कस्तो भयो भने यो उहिले मोहन कोइरालाजी बितेर जानुभयो। एकाडेमीको उहाँ उपकुलपति हुनुहुन्थ्यो। उहाँको एउटा कविता पढाइ पनि हुन्छ युनिभर्सिटीतिर, फर्सीको जरा, त्यसलाई जसले जसरी व्याख्या गरे पनि हुन्छ। अब यसलाई के भन्ने, यो त अब एक हिसाबले केटाकेटी तर्क पनि भयो। उहाँ जस्तो विद्वान मान्छेलाई सभा दिँदैन। अब कुन चाहिँ राजनीतिक पार्टीले चाहिँ म टिका लगाएर मान्छेलाई सांसद बनाउने गरी उम्मेदवार तय गर्छु भन्ला र भन्छ, भन्दैन नि त। यो जानेको बुझेको कुरा हो। न कसैले राष्ट्रपाले टिका लगाएर कसैलाई ल्याउँदैछ भनेकै छ। उहाँले यो स्ट्याटस किन राख्नु पर्यो, या त पार्टीभित्र उहाँलाई यस्तो लागेको हुँदो हो कि कुनै मान्छेलाई पार्टीले निगाह गरेर टिका लगाएर ल्याउँदैछ भनेर त्यसको प्रतिकार गरेको हो कि त्यहाँभित्र पनि त्यस्तो टुलाइन स्ट्रगलहरू होलान्। अब या त अब के होला राम जाने। तर अब भनाइको आशय गलत छैन, सिद्धान्त त ठिक छ। तर अब योभन्दा अगाडि फेरि यसरी पनि बुझ्नु पर्यो, राष्ट्रपालले योभन्दा अगाडि चाहिँ टिका लगाएर ल्याउँथ्यो भन्ने कुतर्क पनि यहाँ गरिदिन सक्छन् मान्छेले। तर कुरा चाहिँ के हो भने राष्ट्रपाभित्र चिसो भनेकै कोकाकोला पत्रकार भनेकै बिसी दबला भनेर रिपोर्टर्स क्लबको सदाबार अध्यक्ष एबिसी उफ्रिन्छ ती। राष्ट्रपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै राष्ट्रपा। उहाँको इसारा बिना पात पनि हल्लिँदैन, यहाँ त हावाले हल्लाइरहेछ। राष्ट्रपाको कम्पाउन्डभित्रको रुखको पात पनि रविजीको इसारामा हल्लिन्छ भन्ने विश्वास गरिन्छ। त्यसकारण आधिकारिक कुरो त्यताबाट आउँछ, हेर्दै जाउँ, वेट एन्ड सी। अन्तिममा जाँदै मैले भन्न भुलेको यो चाहिँ सोधिदिनु भने केही छ? केही छैन। अब देशको राजनीतिक अवस्था एकदम तरल छ। मधेसमा पानी नपर्ने समस्या छ, अहिले छिट्याउन लागेको छ। अब यो लोड सेडिङको कुरामा बडो गाई जात्रा भएको कुरो अहिले हामीले गरिहाल्यौँ होइन। अब कुलमान घिसिङ जस्तो सुयोग्य व्यक्ति, नेपाल आमाको सच्चा सपुतले अहिले जसरी लोड सेडिङ मुक्त गराउनको निम्ति भगीरथ प्रयत्न गर्नुभएको थियो, उहाँलाई पुरा कार्यकाल काम गर्न दिनुपर्थ्यो। हितेन्द्रजीले देशको हित गरिरहनु भएको छैन। हित गर्ने गरी अगाडि बढ्नुहोस्। यो लोड सेडिङ भन्ने 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, यो राख्नै हुँदैन, यो हटाइदिनुहोस्। धन्यवाद।